नमस्ते। दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँहरूलाई भरपूर अपडेट गराउने क्रममा आज पनि थोरै तपाईँहरूको नजिक आएको परीक्षालाई कसरी तपाईँले मेन्टेन गर्नुपर्छ, यो समयलाई तपाईँको जुन बढिरहेको तनावलाई कसरी कम गर्नुपर्छ र परीक्षासँग भाग्ने होइन जुझ्ने कसरी, त्यसको केही महत्त्वपूर्ण टिप्सहरू मैले लेखेर राखेको छु। त्यसैको बारेमा तपाईँहरूलाई म आज छोटो जानकारी दिँदैछु। यदि तपाईँ कुनै परीक्षा दिन जाँदै हुनुहुन्छ र तपाईँ फुल्ली तयारी गरेर बस्नुभएको छ तर मनमा थोरै मात्रै डर छ भने यो भिडियोको अन्तिमसम्म रहनुहोला। एक नम्बर कुरा, जुन परीक्षाको नाम लिने बित्तिकै हाम्रो मनमा एउटा डर आउँछ, त्यो जुन डर हो त्यो एकदम स्वाभाविक हो। त्यसलाई तपाईँले अस्वाभाविक, मलाई मात्रै आएको हो कि मलाई मात्रै लागेको हो कि भन्ने चाहिँ नसोच्नु होला, एक नम्बर कुरा। दुई नम्बर कुरा, तपाईँले जब परीक्षामा जानुहुन्छ, परीक्षामा गइसकेपछि एकदमै त्यो परीक्षाको समयलाई एकदमै ध्यान दिनुपर्छ। त्यति बेला तपाईँसँग एन्सर सिट अथवा भनौँ ओएमआर सिट तपाईँको हातमा परिसकेपछि तपाईँले नभुलिकन त्यसलाई, जुन मैले 1/3 मेथड बताएको छु त्यसरी नै त्यसलाई समाधान गर्नुहोला। यदि त्यो भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा, परीक्षाको तयारी लिस्टमा हेर्न सक्नुहुन्छ 1/3 मेथड। तेस्रो नम्बरको कुरा, तपाईँलाई थाहा छ या थाहा छैन, 20/80 रुल्स है, जुन तपाईँको सिलेबस छ तपाईँले पूर्ण रूपमा तयारी गरेर गइरहँदा तपाईँले 20% छुटेकै हुन्छ है। त्यो 20% छुटेकोले 80% मार्क्स गेन गर्नको लागि तपाईँले त्यो 20%लाई फोकस नगरिकन मात्र तपाईँले त्यो दिनको जुन परीक्षा दिन जाँदै हुनुहुन्छ दिनको लागि तयारी गर्नुभएको छ, त्यो छुटेका कुरा, फुटेका कुरा, टुटेका कुरालाई नसम्झिकन आफ्नो जति तयारी छ त्यसलाई नै अन्तिम बिन्दुसम्म राख्नुहोला। अब अन्तिम कुरा, परीक्षाको दिनभन्दा दुई दिन अगाडिदेखि तपाईँले नयाँ कन्टेन्ट, कुनै पनि कुराहरू नपढ्नुहोला। जुन पढ्नुभयो भने तपाईँले अगाडिदेखि पढेको जुन कुराहरू छ त्यसलाई थोरै त्यसले असर गर्छ, अर्थात् भनौँ तपाईँले नयाँ कुरा कन्टेन्ट पढ्दै जाँदा नयाँ कुरा पढ्नुभयो भने तपाईँलाई त्यो नयाँ कुरा प्रोसेसिङ गर्नको लागि तपाईँको माइन्डले त्यो प्रोसेसिङ गर्दै गर्दाखेरि तपाईँको पुरानो कुरालाई त्यसले चाहिँ थोरै असर गर्छ। त्यस कारणले परीक्षाको दुई दिन अगाडि कुनै पनि नयाँ कुराहरू नपढ्नुहोला, मेरो यो सुझाव तपाईँहरूलाई भन्दै। अब आउँदै गरेको जुन यो प्रावि तहको पहिलो परीक्षा छ त्यसलाई सबैजनाले सफलतापूर्वक आफ्नो कोल्टामा पार्नको लागि शुभकामना दिन चाहन्छु भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छु र जानी बेलाउन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्, म आउनुहोस् फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन शुभ रहोस्, शुभ रहोस्। जय नयाँ विजन।